नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई मिसन हब टिभीमा। र सधैँ जस्तो आज हामीले लिएर आएका छौँ विशेष कार्यक्रम, र विशेष कार्यक्रममा आज हाम्रो विषय रहनेछ सौन्दर्य। र यसै सिलसिलामा हामीले हाम्रो सामान्य आजको गेस्ट हुनुहुन्छ सुन्दरी पनि, गृहिणी पनि र व्यवसायी। आजको गेस्ट हुनुहुन्छ जुलीजी। जुलीजी, कार्यक्रममा स्वागत छ। मेरो पनि नमस्ते। सम्पूर्ण हाम्रो यो च्यानल हेर्दै गर्नुभएको दर्शकहरूमा म जुली प्याकरको नमस्ते, साथै हजुरलाई पनि नमस्ते। जुलीजी, प्रश्न सुरु गरौँ। तपाईँको रूपको राज के हो र सुन्दरीयता आफैमा के हो? सौन्दर्य आफैमा के हो भन्नुभयो। सौन्दर्य, सुन्दर देखिनको लागि मन सुन्दर हुनुपर्छ सबैभन्दा पहिले। म एउटा सौन्दर्यकर्मी हुँ, त्यही पनि यो कुरामा जोड दिन्छु। र मलाई सोध्नु भएको छ सुन्दर हुनुहुन्छ भनेर, सुन्दर भन्नुभयो त्यसको लागि धेरै धेरै थ्याङ्क यू। ब्युटिसियन हुँ, आफ्नो केयर गर्छु, अलिअलि मेकअप पनि गर्छु, त्यही भएर पनि होला राम्री देखियो। अनि विराटनगर महानगरपालिकाको सौन्दर्य कला व्यापार सङ्घको प्रेसिडेन्ट हजुर, एउटा महिला, एउटा व्यापारी, एउटा आमा, एउटा गृहिणी, कसरी हेर्दै हुनुहुन्छ यो सब? एउटा आमा, आमा भएपछि आफ्नो बच्चामाथि प्रशस्त माया भएकोले त सजिलै सबै आमाले आफ्नो बच्चा केयर गर्छ, बच्चालाई हेर्छ। एउटा व्यापारी भन्नुभयो, व्यापारी भएपछि हामीले आफ्नो व्यापारतिर ध्यान दिनुपर्ने हुन्छ, हाम्रो व्यापारलाई कसरी अगाडि लानुपर्ने त्यसमा ध्यान भएकोले, त्यसमा हामी पुरा फोकस गरेकोले त व्यापार पनि सजिलै हामी अगाडि लिएर जान सक्छौँ। साथै एउटा गृहिणी भन्नुभयो, गृहिणी त हामी सबै दिदीबहिनीहरू हुन्छौँ, सबले आफ्नो घरलाई हेर्दै, आफ्नो छोराछोरीलाई हेर्दै, आफ्नो परिवारको केयर गर्दै बाहिर काम गर्ने हुन्छ। त्यही भएर अब गृहिणी पनि सजिलै हुन्छ। भनिसकेपछि सबै म्यानेजेबलै छ? हजुर, सबलाई हामीले म्यानेज गरेर हिँड्नुपर्ने हुन्छ, त्यो पहिलेदेखि नै हामीले दिमागमा सेट गरेकोले हामी सजिलै सबै थोक गर्न सक्छौँ। एउटा गृहिणी पनि हुनसक्छौँ, गृहिणीको सँगसँगै एउटा अब आमा, व्यापारी, व्यवसायी, कामकाजी महिला। अनि पेसा अपनाउन पार्लर कोर्स गर्नुभयो या सुन्दरी हुन? सुन्दरी हुनभन्दा पनि पेसा गर्नकै लागि, व्यवसाय गर्नको लागि पार्लर कोर्स गरेको हो र सौन्दर्यकर्मी बने हो। ए हजुर हजुर। यस पेसामा लागे कति वर्ष भयो र आफू सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु, यो पेसामा लागेको लगभग 18 वर्ष भइसक्यो। र अहिले अब 18 वर्ष भइसक्दा पनि अहिले पनि टिकिरहेछु, सन्तुष्ट छु। ग्राहक र ट्रेनिङ लिने नि, उनीहरू सन्तुष्ट छन् कि छैन? काम गर्दा हामी ध्यान दिन्छौँ कि हाम्रो काम पूर्ण रूपले राम्रो होस्, जसले गर्दा हाम्रो ग्राहक खुसी भएर यहाँबाट जाओस्। र ट्रेनिङ लिनेहरू पनि अब जबसम्म मेरो यहाँ सिक्ने बहिनीहरू पूर्ण रूपले ऊ सन्तुष्ट हुँदैन, उसलाई लाग्दैन म एउटा ब्युटिसियन, यहाँबाट मैले सर्टिफिकेट लिएर गएपछि ब्युटिसियन बन्न सक्छु कि सक्दिनँ, एउटा पार्लर चलाउन सक्छु कि सक्दिनँ, जबसम्म उसलाई यो भान हुँदैन, जबसम्म उसलाई यो भित्र यो फिल हुँदैन, तबसम्म त्यसलाई चाहिँ यहाँबाट सर्टिफिकेट लिएर जाऊ भनेर भन्दिनँ। त्यसले गरेर मेरो स्टुडेन्टहरू पनि यहाँबाट सन्तुष्ट हुनुहुन्छ प्राय। अब उहाँहरूलाई त्यही पनि भन्छु म, केही छ मनमा भने खुलेर कुरा गर्नुहोस्, र म स्टुडेन्टहरूसँग एकदमै साथी जस्तै व्यवहार गर्ने भएकोले उनीहरू खुलेर कुरा गर्ने गर्छन् र उनीहरू खुसी छन्। कम्प्लेन चाहिँ कमै आएको? कम्प्लेन चाहिँ कमै आएको छ अहिलेसम्म त, त्यस्तो छैन। रोजगारी कहाँ कहाँ मिल्छ यो ट्रेनिङ लिइसकेपछि र ग्यारेन्टी छ? रोजगारी कहाँ कहाँ मिल्छ भन्नुभएको छ? रोजगारी अब पार्लर कोर्स राम्ररी मन लगाएर गर्नुभएको छ, प्र्याक्टिस राम्ररी भएको छ भनेपछि अवश्य पनि रोजगारी पाइन्छ। र अहिले त फेरि ट्रेनिङ लिएर जस्तो अब नेपालमै बस्न
नचाहनेहरू बाहिर पनि गएर काम गर्नुहुन्छ अहिले प्राय बहिनीहरू जस्तो सजिलै दुबई जान सक्नुहुन्छ होइन जस्तो अब हङकङ गएर थाइल्यान्ड गएर पनि काम गर्नुहुन्छ अहिले बहिनीहरू रोजगारी अवश्य पनि पाइन्छ तर त्यसको लागि हामीले मेहनत अब मेहनतको साथ जे सिकेका छौँ त्यो मेहनतको साथ सिक्नु पर्यो र लगन हुनु पर्यो विदेशमा बढी कमाइ हुन्छ या नेपालमा मलाई त लाग्छ हाम्रो सबैभन्दा धेरै फेसनेबल ठाउँ भनेकै नेपाल हो अनि नेपालमा पनि राम्रै छ अनि त्यसै हुनाले तपाईँले विदेशतिर जाने सोच पनि राख्नु भएन या के छ त्यसमा विदेशतिर अब जानको लागि मैले दुईवटा बच्चालाई मैले छोड्नुपर्ने हुन्थ्यो दुईवटा बच्चालाई केयर कसले गरिदिने कसले हेरिदिने त्यही भएर म विदेश जान कहिले पनि मन गरेन अनि तपाईँको यो एल्स ब्युटी पार्लर नै किन यसको विशेषता र लोकेसन भनिदिनुहोस् न सर्वप्रथम त लोकेसन हाम्रो यो विराटनगर महावीर रोड काली मन्दिरको दक्षिण साइडमा विश्वनाथ कम्प्लेक्सको सेकेन्ड फ्लोरमा हो यो एल्प्स ब्युटी पार्लर र अर्को सोध्नुभयो एल्प्स ब्युटी पार्लर नै किन कस्टमरले किन रोज्ने भन्नुभएको छ कस्टमर अब यहाँ आउनुभयो भने एकचोटि आउनुभयो भने उहाँहरू सन्तुष्ट भएर जानुहुन्छ र त्योभन्दा पनि मैले यहाँ दिने सर्भिस मध्येमा यहाँ मेरो चार पाँचवटा कुरा असाध्यै मन पराइदिनुहुन्छ कस्टमरहरूले त्यही भएर म भन्छु एल्प्स रोज्नुहोस् अर्को सबैभन्दा ठुलो एउटा मुख्य कारण हाम्रो कपाल धेरै झर्छ दिदीबहिनीहरूको अहिले धेरै नै त्यो समस्या छ कपाल झर्ने समस्या छ भने दिदीबहिनीहरूले एल्प्सलाई रोज्नुहोस् यहाँ हाम्रो हर्बल स्पा हुन्छ अर्ग्यानिक जडीबुटी प्योर जडीबुटीलाई हामीले त्यसको लेप लगाउँछौँ त्यसको एउटा बेग्लै प्रोसेस हुन्छ र कपाल झर्ने एकदमै ग्यारेन्टीको साथ यहाँ हामी बन्द गर्छौँ र अर्को यहाँको हेयर कट असाध्यै मन पराउँछ ब्राइडल मेकअप र आइब्रो मेरो हातले गरेको उनीहरूको हाम्रो यहाँ बहिनीहरू पनि हुनुहुन्छ काम गर्ने हाम्रो स्टाफ बहिनीहरू उहाँहरूले पनि गर्नुहुन्छ तर म चाहिँ आफ्नो हातबाट गरेको मेकअप हेयर कट र फेसियल र मेकअप ब्राइडल मेकअप र हर्बल स्पा यो असाध्यै मन पराउनुहुन्छ त्यही भएर हाम्रो कस्टमरहरूलाई एल्प्स नै रोज्नुहोस् दिदी बहिनीहरूलाई भन्छु सौन्दर्य रहन वा मेन्टेन गर्नलाई सल्लाह दिनुहोस् न सौन्दर्य रहनको लागि त अब हामी पार्लर दिनदिनै धाउँदैनौँ महिनामा एकचोटि पार्लर जाने हो र स्किनको के छ प्रब्लम त्यो हामीले ब्युटिसियनसँग सल्लाह लिएर त्यसको ट्रिटमेन्ट या हेयरमा के छ प्रब्लम त्यसको सल्लाह लिएर हामी ट्रिटमेन्ट गराउँछौँ महिनामा एकचोटि हामी पार्लर जाने हो तर 29 दिन त हाम्रो हातमा हुन्छ हामीले घरमै केयर गर्ने हाम्रो किचनमा प्रशस्त सामग्रीहरू उपलब्ध छ जसले हाम्रो स्किनलाई केयर गर्न सक्छौँ र हेयरलाई पनि केयर गर्न सक्छौँ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु सस्तो मेकअप प्रडक्ट चाहिँ नगर्नुहोस् स्किन टाइप के छ स्किन ड्राई या ओइली या सेन्सिटिभ के छ त्यसलाई ध्यानमा राखेर हामीले घरमा पनि लेपहरू लाउन सक्छौँ स्किनमा त्यसरी पनि केयर गर्न सकिन्छ अनि यो ब्युटी भनेको पुरुषले पनि मेन्टेन गर्नुपर्छ या महिलाले मात्र गर्दा पुरुष र महिला दुवैजनाले गर्नुपर्ने हो यो मेन्टेन गर्ने भनेको यो फेसन होइन एउटा केयर जस्तो हेरचाह हो त्यही भएर पुरुषले पनि गर्नुपर्ने हुन्छ र महिलाले तर पुरुषहरूले चाहिँ गर्नुहुन्छ हजुर जुईजी अब यस कार्यक्रमको अन्त्यतिर हामी आइपुगेका छौँ होइन हाम्रो दर्शकलाई केही हजुरको भन्नु छ भनेदेखि एकचोटि भनिदिनुहोस् न कार्यक्रममा बोलाउनु भयो मलाई यसरी बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद मिसन हब च्यानललाई र सम्पूर्ण दर्शकहरूलाई पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु यो हेर्दै जति पनि हुनुहुन्छ र साथै गुणस्तरीय सर्भिस र एउटा राम्रो ब्युटिसियनको सर्भिस लिन चाहनुहुन्छ भने एल्प्स ब्युटी पार्लरमा म जुली प्याकोलाई सम्झिन सक्नुहुन्छ हस् त दर्शकवृन्द आज अब जाँदा जाँदै हामी बिदा चाहन्छौँ नमस्कार नमस्कार धन्यवाद